आज हामीहरू चाहिँ दक्षिण कोरियाको सुवनमा रहेको एउटा पुरानो दरबार घुम्न गइरहेका छौँ। हेरौँ कोरियाको पुरानो दरबारहरूमा राजा पहिला कसरी बसेका रहेछन्, कस्तो सामानहरू राखेको रहेछ, आज अवलोकन गर्न जाँदा पाउँदा एकदम खुसी लागिरहेछ है। हामी चाहिँ बसबाट झरिसकेका छौँ सुवन स्टेसनबाट, एकदमै धेरै नजिकै रहेछ यो दरबार। यो दरबारभित्र छिर्ने ठाउँको यो बाहिर पनि यसरी यो भुइँमा मार्बल यो टाइलमा यसरी राजाको यो सैनिकको कि यस्तो राम्रोसँग फोटोहरू चाहिँ बिछ्याएको रहेछ है। वाओ क्या दामी हो दामी। यहाँ जानलाई चाहिँ टिकट काट्नु पर्ने रहेछ दरबारमा भित्र जानको लागि। टिकट चाहिँ काटिरहेछौँ। टिकट चाहिँ एकजना बराबर 1500 कोरियन हुन रहेछ। कोरोना टेस्ट गर्नुपर्ने रहेछ। अनि यसरी लेखेर दर्ता गरेर मात्रै भित्र बस्न पाएँ रहेछ। के हो दरबारतिर प्रवेश गरी कस्तो अनुभव भइरहेको? दरबार छिरियास्तो भएको छैन छैन एकदम राजा के छ? दरबार छिरियास्तो भएको छैन हजुरलाई? प्रवेश हुँदैछ के अरे के छ हजुरलाई? कस्तो भइरहेछ दरबार छिरियास्तो भएको छैन? उहाँ चाहिँ राजा रानीहरू हुनुहुन्छ होइन? राजा रानीकोमा चाहिँ बिचको चाहिँ राजकुमार, उताको चाहिँ राजा, उहाँ अर्को साथी चाहिँ रानीको छेउमा हुनुहुन्छ है। राजाहरूले चाहिँ खाना बनाउने होला सायद, यो भाँडाकुँडाहरू यसरी राखेको। तर यो ठुलो कोरियाभरिको राजाहरू बस्ने चाहिँ होइन कि, यो सुवनको चाहिँ एउटा प्रान्तको राजा बस्ने होला सायद। तर एकदम आनन्द छ आज, मान्छेहरूको त्यस्तो भिडभाड पनि छैन कोरोनाको कारणले गर्दाखेरि, त्यही भएर। सायद यो जुत्ता पनि राजाकै हो कि के हो, पहिलाको राजाको? पहिला हाम्रो नेपालमा चाहिँ यसलाई भोटे ताल्छ भन्छ नि, तर यो कोरियामा पनि यो सायद ताल्छाहरू प्रख्यातै रहेछ क्या अरे। यसरी टक्क दरबारभित्र यस्तो ताल्छा लगाउँदो रहेछ। हाम्रो यो चुगुलहरू भोटे ताल्छ यसरी। उहाँ चाहिँ सबै सैनिकहरू हो कि उहाँ त्यो राजाको यसो सहयोग गर्ने सहयोगीहरू हुन्? उहाँहरूको चाहिँ नाम सहित यसरी राखेको रहेछ, सहिदहरू हुन् है। त्यति बेला युज भएको होला यो हतियारको रूपमा यो त्रिशुलहरू जस्तो रहेछ, यो पनि रहेछ है। एसी पनि पहिला राजाकै पालाको हो त यो, होइन होला? हेर्दा चाहिँ पुरानो छ तर राजाकै पालाको हो कि के हो? यहाँ भित्र पसिसकेपछि चाहिँ बाहिर निस्किन चाहिँ एउटा मेन गेट बाहेक नमिल्ने, तर भित्र चाहिँ पसिएपछि सबै एउटै एउटै प्रकारको यस्तो दरबारहरू जस्तो रहेछ। भित्र डाँडाको डान्सै देख्छौँ, बेकार त्यहाँ बसेर त्यसलाई बाहिर निकाल्नु पर्छ। सायद कोरियाको कल्चरल कपडाहरू पनि लगायो होला सायद, होइन? देखाएर चाहिँ राख्ने हो क्या, संस्कृति जोगेर चाहिँ गर्ने हो क्या है। कोरियाले संस्कृतिको चाहिँ एकदमै धेरै जोगेर नगर्छ, जताबाट हेऱ्यो त्यो एउटै एउटै मात्रै जस्तो देखिन्छ। यो दरबारमा चाहिँ भर्याङ पनि रहेछ, तर हामीहरूलाई चाहिँ भर्याङ चढेर माथि नजानु भनेर त्यहाँ लेखेर टाँसिया रहेछ।
खानेकुरा को आर्टिफिशियल कृत्रिम फूल को संग्रह रहे सत्तरी प्रकार को खाना हमारे नेपाल में राजा ने 84 व्यंजन भाँ सत्तरी प्रकार को खानेकुरा को 42 प्रकार को फ्लावर को संग्रह रहे ये यो खाते राजा को आमा इसी देखा हो खानेकुरा तो कि हमें कुरिया में खाद ना जो ये गाँव को कि हो ट्रेडिशनल फूड हो सायद हाई ये अंडा भी इसी रहे सी वर्ष पुरानो रुखलाई इसी जगेर्ना कर मरिकन सुक रुख काटी ठोके राखे उतना सानों पलाएर चाहे थोड़े राख इस जगेर्ना कर दरबार हि सक अब जंगल सफारी चाहते हम मत डाँडा में अथि हमें डाँडा में जान लगे जान सकि हो लास्ट गर्मी तब कैंतीस 35 डिग्री होला गर्मी अब यह डाँडा कसरी माथि गई सामत तो ढुकुर पर्व कति को गर्मी भैर राजा मजा भी आई रहा कस्तो गर्मी एकदम धेरै हो सर सुनाउन सक्ने भयो हामी चाहिँ शान्ति को प्रतीक बुद्ध को मूर्ति रहेको छ उनको दरबार को छेउ जाँदैछौं गर्मी छ ओके बाबा के राजा आज बहुत थकित भैया रेस्ट करना एक एक दुई मिनट ठेक्क बस्ने ठाव बनाई जा रहा अलग थकित फिर जय सम्पूर्ण तो इन्जॉय भैर भीम सर के भन्नुस् भन्नु होला नि कस्तो भइराछ गोविन्द सर ल कस्तो अनुभव भइराछ आज गर्मी कतिको लागिरहेछ हजुरलाई त्यति गाह्रो त भएको छैन नि हजुर बा के छ नमस्कार खुड़की चढ़ हम टक्क हाइट में आईपुगे हाइट बड़ देखने दृश्य ओहो ओ यहाँ माथि डाँडा बड़ देखिने यो तर कहीं तल हेने खेत लगे तो
यो चाहिँ सायद डाँडाबाट यो मादल जस्तै घन्टी होला। अनि यो चाहिँ जस्तो केही यसो पहिला सूचनाहरू जारी गर्नु पर्यो भने चाहिँ हाम्रो चाहिँ पहिला आगो बाल्ने यसो दमा ठोक्ने जस्तै थियो नि यहाँ कोरियामा पनि, यो यसले चाहिँ बजाउने होला। बजाएपछि आवाज आयो भने त्यहाँ तल गाउँ बस्तीमा चाहिँ सूचना प्रवाह गर्नको लागि होला। सुनको दरबार चाहिँ घुमेर लगभग सकियो, अब चाहिँ घर फर्किनु लागेको। अब हजुरहरू चाहिँ घरमा बस्नुहोस्, भिडियो हेर्नुहोस्, इन्जोय गर्नुहोस्।